है नेपाली कांग्रेस बीपी को संयोजनमा हामीले चाहिँ यो नेपालमा आर्थिक क्रान्तिका आधारहरू भन्ने विषयमा हामीले हिजो र आज छलफलको क्रम चलाएका छौं र यो छलफलको क्रममा विशेष गरेर हामीले नेपालको अर्थ राजनीतिमा हामी स्रोतको हिसाबले हामी धेरै सम्पन्न छौं तर हामी उपायको हिसाबमा साह्रै गरिब छौं। त्यसैले यो परिस्थिति किन भइरहेको छ? हाम्रो योजना निर्माणको तहमा बसेका योजनाकारहरूका कमजोरीका कारण हो या राजनीतिका कारण हो अथवा हाम्रो आफै योजनाविदहरूले योजनालाई प्राथमिकीकरण गर्न नसकेर नजानेर र यो मुलुकमा यी समस्या आएका हुन् र अहिले हामी कृषि प्रधान मुलुक छौं तर आज हामीले दाल चामलदेखि लिएर तरकारी फलफुलदेखि लिएर इभन दूध माछा मासु समेत पनि विदेशबाट आयात गर्न पर्ने नेपालको यो परिस्थिति छ। जब कृषि प्रधान मुलुक आज हामी यो अवस्थामा हामी रहेका छौं भनेपछि यो भन्दा दुर्दिन मलाई चाहिँ दुरावस्था केही हुन सक्दैन। त्यसैले यो परिस्थिति किन भयो? यसको कारण के हुन्? अनि अर्को हामी वर्षेनी नेपालको अर्थ बजारमा 5 लाख युवाहरू चाहिँ रोजगारका लागि तयार हुन्छन् जसमध्ये 4.5 लाख युवाहरू चाहिँ विदेश जान बाध्य भएका छन् भने अब वर्षेनी 4.5 लाख जति 5 लाख मध्येको 4.5 लाख विदेशी बाध्य भएको नेपालको जो तथ्याङ्क छ यसले के संकेत गर्छ भने नेपालमा जन्मने हुर्कने तर चाहिँ जब वयस्क भइसकेपछि विदेशमा गएर श्रम बेचेर आर्जन गर्न पर्ने जो हाम्रो बाध्यात्मक अवस्था छ यसको अन्त हामी कसरी गर्न सक्छौं? र अर्को हामी जलस्रोतमा संसारकै दोस्रो धनी देश तर पनि आज हामी आम नेपाली जनताले विद्युतको उपयोग गरेर पाइरहेका पनि छैनौं भने आज कम्तीमा हामीले यसलाई बेचेर हामी धनी बन्न सक्छौं तर त्यो कुरा पनि आजको दिनसम्म अलमलको स्थितिमा रहेको छ भने हामीले तय गरेका दीर्घकालीन र महत्त्वपूर्ण ठूला परियोजनाहरू कसैलाई 25 वर्ष त कसैलाई 60 वर्षसम्म एउटा सम्पन्न गर्न लाग्ने हाम्रो स्थिति रहेको छ। यसका के कारण? जस्तै गरी बीपी मार्गको झन्डै 60 वर्ष पछाडि सम्पन्न 50 वर्ष पछाडि सम्पन्न भएको छ भने मेलम्ची परियोजना 27-28 वर्ष पछाडि मात्रै सम्पन्न भएको छ। यसरी जस्तो फास्ट ट्र्याक अहिलेसम्म सम्पन्न गरिसक्नु पर्थ्यो। 1 खरबको बजेटको कार्यक्रम अहिले 5 खरब पुगिसकेको छ। मलाई लाग्छ यो अझै सरकारको तर्फबाट आएको बजेटको सिलिङ हेर्दा यो अझै 10 वर्ष बन्दैन भनेपछि यसको लागत कष्ट झन्डै 10 खरब भन्दा बढी पुग्न सक्ने अनुमान देखिन्छ। त्यसैले यो खालको नेपालको जो डेभलपमेन्टको अवस्था छ यसले नेपालको आर्थिक अवस्था झन बढोत्तरी भन्दा पनि झन घटोत्तरी हुन्छ कि भन्ने आशंका नेपाली जनतामा बढेको छ। त्यस कारणले पनि हामीले मुलुकका महत्त्वपूर्ण अर्थविदहरूलाई बोलाएर आज हामीले यो अभियान मा उहाँहरूका दृष्टिकोणहरू उहाँहरूका प्लानहरूको बारेमा जानकारी लिने एउटा कार्यक्रम बनाउन खोजेका छौं। जबकि गरिबीको रेखामुनि रहेका मान्छेको बारेमा पनि नेपाल सरकारले उनीहरूको कम्तीमा शिक्षा स्वास्थ्य आवास रोजगार खाद्य सुरक्षा जस्ता विषयमा पनि राज्य अस्पष्ट छ। लकडाउनको यो अवस्थामा गरिब जनताले के खाएका छन् भनेर यो सरकारले हेक्का गर्न सकेको छैन। यसले के स्पष्ट गर्छ भने नेपालको आर्थिक अवस्था दुरावस्था भएका कारण सरकारमा बसेका मानिसहरू किंकर्तव्य विमूढ छन् र उनीहरूसँग कुनै योजना छैन। उनीहरूले कुनै गन्तव्य पत्ता लगाउन सकेका छैनन्। कहाँ जाने कुइराको काग बनेको छ। त्यसैले यो परिस्थितिबाट मुलुकलाई कसरी हामीले चाहिँ उतार्ने यसका विषयमा हामीले आज पूर्व गभर्नर राष्ट्रिय योजनाका पूर्व उपाध्यक्ष डाक्टर दीपेन्द्र बहादुर छेत्रीजी र त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्रका विभागीय प्रमुख समेत रहिसक्नुभएका चर्चित अर्थविद आदरणीय प्रोफेसर डाक्टर रामप्रसाद ग्यावालीजी, पूर्व अर्थ सचिव रामेश्वर खनालजी र देशभित्र र देश बाहिर रहेर विशेष गरेर पूर्वाधारको क्षेत्रमा जापान थाइल्यान्ड मा बसेर पूर्वाधारका विषयमा राम्रो भूमिका निर्वाह गर्नुभएका र जापानमा थिङ्क ट्याङ्कको रूपमा पूर्वाधारको थिङ्क ट्याङ्कको रूपमा क्रियाशील रहनुभएका आदरणीय डाक्टर सूर्यराज आचार्यजी पनि आज हाम्रो संवादको यो कार्यक्रममा आउनु भएको छ। म सर्वप्रथम उहाँहरू सबैलाई नेपाली कांग्रेस बीपीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। जय नेपाल। अब हामीले धेरै समय भन्दा पनि आज हामीले
विज्ञ साथीहरूलाई आफ्ना कुरा भन्ने अलि बढी समय दिउँ, प्रश्न टु दी पोइन्ट गरौँ। म साथीहरूलाई त्यो आग्रह गर्न चाहन्छु र हामीले विज्ञ साथीहरूलाई 15 देखि 20 मिनट भित्रमा आफ्नो प्रस्तुतिलाई असाध्यै सटीक ढङ्गले प्रस्तुत गरिदिन पनि उहाँहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र केही अलिअलि आज समस्या भएको हुनाले केही साथीहरू ढिलो जोइन हुन कोसिस गर्दै हुनुहुन्छ, त्यसैले केही ढिलो पनि भइरहेको छ। तर पनि हाम्रो सामु डाक्टर रामप्रसाद ग्यावाली सर आइसक्नु भएको छ र सूर्यराज आचार्य सर। त्यसैले मैले उहाँहरूबाट पहिला यसलाई सुरुवात गर्न गइरहेको छु र त्यसैले सर्वप्रथम आजको यस कार्यक्रममा आफ्ना दृष्टिकोण राखेर यो मुलुकको यो कुइराको काग बनेको मुलुक र योजनाविहीन बनेका नेता र यो नेपाली जनतालाई मुक्तिको लागि अथवा नेपाललाई समृद्ध राष्ट्र बनाउने अभियानमा हामीले कसरी जानुपर्छ त्यसका बारेमा आफ्नो दृष्टिकोण प्रस्तुत गरिदिनका लागि म अर्थविद आदरणीय डाक्टर प्रोफेसर डाक्टर श्री रामप्रसाद ग्यावालीजीलाई हार्दिक आग्रह गर्दछु। थ्याङ्क यू पुष्प पराजुलीज्यू, आदरणीय पुष्प पराजुलीज्यू, आदरणीय हरिबोल भट्टराई दाई उहाँ हुनुहुन्न, तर मैले उहाँलाई सम्झन खोजेँ। यो लाइनको यात्रा उहाँले फाउन्डेसन थाल्नु भएको थियो। अनि देवेन्द्र पौडेलज्यू अनि सूर्यराज आचार्यज्यू र उपस्थित सम्पूर्ण विद्वत्वर्गहरू, मलाई हिजो अस्ति मात्रै पुष्प दाईले नेपालको आर्थिक समृद्धिका आधारहरूमा बोलिदिनु पर्यो भन्नुभएको थियो र त्यो हिसाबमा मैले एउटा सामान्य मेकअप मात्रै बनाएको हो। र अहिले हेर्दा आर्थिक क्रान्तिका आधारहरू रहेछ, तर समृद्धि र क्रान्ति एउटै अर्थ होला भन्नेमा मैले लिएँ यसलाई। फोनमा कुरा गर्दा त्यस्तो भएको थियो। म त्यसको बारेमा छोटो नेपाललाई कसरी आर्थिक समृद्धिमा लान सकिन्छ, हाम्रो आधार के हो, त्यसमा मैले प्रस्तुति दिन्छु। त्यो प्रस्तुति दिँदाखेरि आर्थिक समृद्धिका आधारहरू के हुन्, त्यसका इन्डिकेटरहरू के हुन् र हाम्रो वर्तमान स्थिति के छ, हामी कहाँ छौँ, यसलाई अब फ्युचरमा यसलाई कसरी ड्राइभ गर्न सकिन्छ भन्ने हिसाबमा यो तीनवटा एस्पेक्टबाट म अलिकति यसलाई प्रस्तुतिकरण दिन चाहन्छु। आर्थिक समृद्धिका आधार के हुन् र यसको अर्थ के हो र यसलाई कसरी गर्न सकिन्छ एउटा, र हाम्रो वर्तमान अर्थतन्त्रको स्थिति कस्तो छ त्यसको एउटा वास्तविक परिदृश्य, र यो अर्थतन्त्रलाई कसरी आर्थिक समृद्धिको बाटोमा लिएर जान सकिन्छ भन्ने हाम्रो जुन दिशानिर्देश छ, भावी दिशानिर्देशको बारेमा मैले छोटो प्रस्तुति गरेर लिएर जान्छु। अलिकति टपिक्समा मिसम्याच भएको भएर म अलिकति मिलाएर यसलाई प्रेजेन्टेसन गरौँ। मलाई यो प्रेजेन्टेसन गर्न दिएन नि, त्यहाँबाट छोडिदिनु पर्यो। टेक्निकल एक्सपर्ट को हुनुहुन्छ, मैले स्लाइड सेयर गर्न खोजेको, स्लाइड सेयर गर्न त्यहाँबाट दिएन। सुशील भाइ स्लाइड सेयर गर्ने रे सरले। हस् ल, म त्यो हेर्दैछु है। आज यहाँ अलि जुम्ने भने जस्तो चलिरहेन आज यो, खोइ यसले जुम्ने बिहानदेखि अहिले त चलिरहेको थियो या 2 बजेदेखि एकदम न्यू खोजिरहेको, किन खोज्यो म हेर्छु है। तपाईँले स्लाइड प्रश्न गर्नुहुन्छ अरे माटोमा मेरो आसन माटोमा राखेन। साथीहरू बोल्दाखेरिमा म्युट गरिदिनुहोस् है, साथीहरूले म्युट गरेर मात्र आफ्नो राख्नुहोस् है। अब मिल्छ सेयर गर्न, स्लाइड सेयर गर्न मिल्छ। अब नेपालको इकोनोमिक प्रोस्पेरिटीको फाउन्डेसन के हो त्यसको बारेमा मैले अलिकति चर्चा गर्न खोजेँ। सरको अहिले भयो होला सर, यहाँ मेरोमा देखिरहेछ है। भयो आयो। मैले यसको बारेमा अलिकति फाउन्डेसन अफ इकोनोमिक प्रोस्पेरिटी इन नेपाल, नेपालमा आर्थिक समृद्धिका आधारहरू के हुन् त्यसको बारेमा मैले छोटो कुरा बोल्न चाहे। बेसिक पिलर अफ द इकोनोमिक प्रोस्पेरिटी
इकोनोमिक ग्रोथ एन्ड प्रोस्पेरिटी, आर्थिक समृद्धि र आर्थिक प्रोस्पेरिटी संसारमा जसले ल्याए पनि, अमेरिकाले गरे पनि, चाइनाले गरे पनि, हामीले गरे पनि, बेसिकली 5 वटा फाउन्डेसनहरू संसारमा देखिन्छ। एउटा ल्यान्ड देखिन्छ, अर्को लेबर देखिन्छ, अर्को क्यापिटल देखिन्छ, अर्को टेक्नोलोजिकल इनोभेसन देखिन्छ र अर्को चाहिँ नेचुरल रिसोर्सेस देखिन्छ। र नेपालको सन्दर्भमा हेर्दा पनि यिनै 5 वटा कुराहरू हाम्रो आर्थिक समृद्धिका आधार हुन्। नेपालको भू बनोट अलिकति डिफ्रेन्ट खालको छ, किनभने 16-17% हाम्रो हिमाली क्षेत्रले ढाक्छ अनि अरूपट्टि चाहिँ पहाडी क्षेत्रले ढाक्छ। हेलो, सुनिरहनु भएको छ नि? म्युट गराउँदा साथीहरु सबैले म्युट गरिदिनु त प्लिज। अलिकति तराई क्षेत्रले जान्छ र हाम्रो प्रोडक्टिभिटीका आधारमा आर्थिक वृद्धि अथवा आर्थिक उन्नतिका आधारमा हाम्रो तराईको ल्यान्डमा चाहिँ एग्रिकल्चर हुन सक्छ भने पहाडी क्षेत्रमा एग्रिकल्चर र अनि फलफुल खेती इत्यादिको हिसाबले हाम्रो ल्यान्डको स्ट्रक्चर यस्तो छ। हजुर, र हाम्रो अर्को सोर्स भनेको लेबर हो। अहिले लगभग 3 करोड जनसङ्ख्या, जुम्मै हो दाजु, जुम्मै हो। अहिलेको आर्थिक समृद्धिले लगभग 3 करोड, अहिलेको इकोनोमिक सर्वेले अहिलेको नेपालको टोटल पपुलेसनलाई लगभग 3 करोड पुर्याएको छ। त्यसैमा ट्राई गरिरहनु त जुम हो। 3 करोड पपुलेसनलाई हामीले प्रयोग गरेर नेपालको आर्थिक समृद्धि लिएर आउनुपर्छ। मोबाइलमा अर्को हामीले लगानी आर्थिक समृद्धिका लागि लगानीबाट हाम्रो क्यापिटल फर्मेसन हुन्छ। रामप्रसाद ग्यावाली सर लगानी गर्नुभयो भने त्यसबाट एयरपोर्टहरू बन्छ, लगानी गर्नुभयो भने इरिगेसनको ड्यामहरू बन्छ, त्यस्तै किसिमका ठुल्ठुला इन्फ्रास्ट्रक्चरहरू बन्छ, रेलमार्गहरू बन्छ, अनि त्यस्तै जलमार्गका कुराहरू हुन्छन्। ती कुराहरू चाहिँ हाम्रो चाहिँ क्यापिटलका रूपमा आउँछ भनेदेखि त्यो इन्फ्रास्ट्रक्चर हाम्रो कस्तो छ, त्यसले हामीलाई ग्रोथलाई कसरी ड्राइभ गर्न सकिन्छ, त्यो एउटा फाउन्डेसन हो भने। अर्को चाहिँ टेक्नोलोजिकल इनोभेसन हो। हिजो हामी जसरी काम गर्थ्यौँ आज त्यो अनुसार काम गरिँदैन। हिजो हामीले टाइप गर्दाखेरि टाइपराइटरमा टाइप गर्थ्यौँ भने आज आएर टाइप गर्दा कम्प्युटरमा टाइप गर्छौँ। टाइपराइटरमा जति टाइप भएको थियो त्योभन्दा कम्प्युटर टाइपको चाहिँ स्पिड फास्ट हुन्छ, त्यसलाई सजिलै एडिट गर्न सकिने हुँदाखेरि 15-20 गुणा ज्यादा हामीले प्रोडक्सन गर्न सकिन्छ। त्यस कारणले गर्दा अर्को टेक्नोलोजिकल इनोभेसन हो भने अर्को हाम्रो फाउन्डेसन भनेको नेचुरल रिसोर्सेस हो। र हामीले यसरी हेर्दाखेरि हाम्रो चाहिँ जनसङ्ख्या प्रशस्त छ, 3 करोड जनसङ्ख्या छ यति सानो क्षेत्रमा। त्यो हामीलाई जनसङ्ख्याले राम्रै साथ दिएको छ। लेबरले ध्यान पनि हिमाली क्षेत्र भए पनि पहाडी क्षेत्रमा प्रोडक्टिभिटी हुन सक्छ। र हाम्रो क्यापिटल र इन्फ्रास्ट्रक्चरको क्षेत्रमा हामी अलि विक छौँ। जसरी हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुन खोज्या हो त्यो इन्फ्रास्ट्रक्चर हाम्रो डेभलपमेन्ट छैन। अनि अर्को टेक्नोलोजिकल इनोभेसनमा पनि हामी पछाडि नै छौँ। जति पनि टेक्निकल चेन्जहरू हुन्छ हामी बाहिरबाट आयात गरेर ल्याउँछौँ। अर्को हामीसँग चाहिँ नेचुरल रिसोर्सेसमा हामी चाहिँ रिच छौँ। बेसिकली हामी वाटर रिसोर्सेसमा रिच छौँ, त्यस्तै हर्बल प्रोडक्टहरूमा हामी रिच छौँ, र अनि अर्ग्यानिक एग्रिकल्चर प्रोडक्टहरूमा पनि हामीले चाह्यो भने हामी रिच हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि हामी नेचुरल रिसोर्सेसमा पनि हाम्रो सेटिस्फ्याक्ट्री छ। खानीहरूको बारेमा उत्खनन हुँदैछ, त्यो कति निस्किन्छ त्यो हामीले हेर्न बाँकी छ। जुनसुकै देशको पनि आर्थिक समृद्धिका आधार यिनै हुन्। म यिनै आधारमा यति कुरा भने अब त्यो आर्थिक समृद्धिमा जानलाई के गर्नुपर्छ त भनेर भन्दा पहिलो कुरा त प्रोडक्सन गर्न पर्यो। हाई लेभल अफ द प्रोडक्सन हुनु पर्यो। त्यो प्रोडक्सनलाई हामी जिडिपी भन्छौँ, ग्रस डोमेस्टिक प्रोडक्ट भन्छौँ। ग्रस डोमेस्टिक प्रोडक्ट भनेको एउटा मुलुकले गरेको टोटल प्रोडक्सन। एउटा इन्डस्ट्रीले गरेको प्रोडक्सनमा चाहिँ सुगर कति क्विन्टल निकाल्यो भन्ने होला, अर्को इन्डस्ट्रीले प्रोडक्सन गरेकोमा चाउचाउ कति निकाल्यो भन्ने होला। तर टोटल इकोनोमीमा धेरै कुराहरूको प्रोडक्सन हुन्छ। सुगर पनि हुन्छ, चाउचाउ पनि हुन्छ, निडल पनि हुन्छ, सर्भिसेसहरू पनि हुन्छ, डक्टर सर्भिसेस, टिचर सर्भिसेसहरू हुन्छ। यो सबैलाई हामीले जिडिपीमा काउन्ट गर्छौँ। त्यो हुँदाखेरि त्यो जिडिपीको प्रोडक्सन चाहिँ हाई हुन पर्यो। र हाई लेभल अफ प्रोडक्सन बिपी कोइरालाले पनि त्यतिखेर सोचेको चाहिँ उत्पादन वृद्धि हुनुपर्छ, पहिलो नम्बरमा ग्रोथ आउनुपर्छ भनेर उहाँले सोच्नु भएको। पुष्पलालजीले पनि त्यही सोच्नु भएको थियो। त्यो हाई लेभल अफ द प्रोडक्सन भइसकेपछि त्यो प्रोडक्सनलाई के भने जस्टिफिएबल रूपबाट चाहिँ डिस्ट्रिब्युसन गर्न पर्यो, इक्वल डिस्ट्रिब्युसन अफ द इन्कम गर्न पर्यो। त्यसलाई चाहिँ के भन्दाखेरि डिस्ट्रिब्युसन गरिदिन सक्नु पर्यो। त्यो डिस्ट्रिब्युसन अफ इन्कमले हाम्रो प्रोस्पेरिटी आउँछ। त्यसका लागि सोसियल डेमोक्रेटिक सिस्टम हुन आवश्यक छ र नेपालको कन्स्टिट्युसनले सोसियल डेमोक्रेटिक सिस्टम हो भन्ने कुरो एक्सेप्ट गरिसकेका छ। तर कति सोसियल डेमोक्रेटिक सिस्टम छ त्यो इभ्यालुएसन गर्न बाँकी छ। अर्को हाम्रो ग्रोथ फ्रेन्डली हाम्रो इन्स्टिट्युसनहरू एकदमै ग्रोथ फ्रेन्डली हुनु पर्यो।
पोलिटिकल इन्स्टिट्युसनहरू पनि ग्रोथ फ्रेन्डली हुनु पर्यो। खालि अपर्च्युनिटी मात्रै लिने, पावरमा मात्रै जतिखेर पनि एट्याचै भएर बस्ने, कुर्सी नै बाँधेर आफू हिँड्ने जस्तो चलन त्यो पोलिटिकल इन्स्टिट्युसन त्यो कल्चर रहेन। अर्को हाम्रो चाहिँ के हुन्छ भने इकोनोमिक इन्स्टिट्युसनहरू हुन्छ, जस्तो इकोनोमिक इन्स्टिट्युसनहरूमा तपाईँको काम गर्ने इन्भाइरोमेन्ट कस्तो छ, रुल अफ ल कस्तो छ, अरू कुराहरू के छ, त्यो कुराहरू आउँछ। अनि त्यसपछि देखिएन त, देखिएको सर भयो, मैले अर्को हिसाबले गरेँ। अर्को हाम्रो लेगल इन्स्टिट्युसन हुन्छ। लेगल इन्स्टिट्युसनहरूले हाम्रो प्रोड्युसरहरूलाई, लो इन्कम ग्रुपहरूलाई कसरी फेभर गरेका छ, त्यो लेगल इन्स्टिट्युसनहरूले पनि यसलाई गरेका हुन्छ भने। अर्को चाहिँ सोसियल इन्स्टिट्युसन हुन्छ। हाम्रो सोसियल इन्स्टिट्युसनहरू चाहिँ करप्सन फ्री हुनु पर्यो। जस्तो समाजले जसले करप्सन गरेका छ, जसले करोडौँ कमाएको छ, जसले अरबौँ कमाइरहेछ, उसलाई ठुलै प्रशंसा गरेका हुन्छ। जसले इमान्दार भएर पोलिटिक्स गरिरहेछ, काम गरिरहेछ, उसको पनि रहन्न, त्यो इज्जत रहँदैन। हाम्रो सोसियल इन्स्टिट्युसन यस हिसाबले अलिकति ब्याक भएका कारणले हाम्रो मिन्स अफ प्रोस्पेरिटी चाहिँ यो हो। अब प्रोस्पेरिटी केलाई भन्ने भनेर आफ्नो डेफिनेसनहरू हुन्छ। युएन सिस्टमले 17-18वटा गोलहरू गराएर हाम्रो इकोनोमिक प्रोस्पेरिटी भने यो हो भनेर उनीहरूले भन्छ। र हामीले भन्दाखेरि हाम्रो इकोनोमिक प्रोस्पेरिटीमा चाहिँ हाम्रो इकोनोमिक प्रोस्पेरिटी भनेको कस्तो हो भनेर भन्दा, जस्तो समाजवादी चिन्तनले हेऱ्यो भने हाई लेभल अफ द प्रोडक्सन हुनु पर्यो र गरिबी र धनीको बिचको खाडल चाहिँ कम हुनु पर्यो, सबैले चाहिँ रोजगारी इम्प्लोइमेन्ट पाउनु पर्यो, शिक्षामा सबैको हक हुनु पर्यो, स्वास्थ्यमा सबैको हक हुनु पर्यो। त्यस्तो किसिमको एउटा समाज हुन्छ, त्यो आइडियल समाज हो भने त्यसलाई हामीले एउटा प्रोस्पेरिटी भन्छौँ। उनीहरूको लिभिङ स्ट्यान्डर्ड अनि रहनसहन र लिभिङ स्ट्यान्डर्ड, उहाँहरूको हेल्थ कन्डिसन राम्रो हुनु पर्यो, त्यसलाई हामीले त्यसरी भनिन्छ। त्यसलाई आफ्नो हिसाबबाट प्रोस्पेरिटीको डिफाइन छ। र अहिले संसारभरि युएनले के गरेको छ भने सस्टेनेबल डेभलपमेन्ट गोल भन्छ। डेभलपमेन्ट त हुनसक्छ तर सस्टेनेबल हुन सक्दैन। चिरस्थायी डेभलपमेन्टका लागि सस्टेनेबल डेभलपमेन्ट गरेर युएन सिस्टमले अहिले 17वटा गोलहरू चाहिँ संसारभरि नै त्यसले त्यो 17वटा गोलको कन्सेप्टलाई एक्जिक्युट गरेका छ र सबै देशहरू त्यो गोलमा चाहिँ मोरलेस एग्री छ। धेरै जसो देशहरू त्यसमा एग्री छन् र युएन चार्टरमा उहाँहरूले साइन गरेर त्यो काम गरिरहनु भएको छ। हरेक मुलुकले त्यो सस्टेनेबल डेभलपमेन्ट गोललाई आत्मसात गर्दा गर्दै पनि आफ्नो अर्थतन्त्रको इन्ट्रेस्ट के हो, आफ्नो प्रायोरिटी के हो, त्यो प्रायोरिटीलाई पनि सँगसँगै लिएर गएर जाँदाखेरि त्यो राम्रो हुन्छ। त्यो हिसाबले अर्थतन्त्रको निर्माण गर्न सकिन्छ। मैले भने यो होइन कि युएन सिस्टमले भन्यो सस्टेनेबल डेभलपमेन्ट गोल मात्रै टोटल समृद्धि हो, अर्को होइन भने होइन। उसका गोलहरू ठिक छन्, इट इज इन्टरनेसनली एक्सेप्टेड, र हाम्रा पनि गोलहरू होला, हाम्रो पनि प्रायोरिटी होला, हामीले त्यसलाई ध्यान दिनुपर्ने हुन्छ। र अब यो सस्टेनेबल डेभलपमेन्ट भन्छ। सस्टेनेबल डेभलपमेन्ट गोलमा मलाई 20 मिनट टाइम दिएको हुँदा म यता गइनँ। युएन सिस्टमले अहिले संसारभरि लागू गरेको छ। नो प्रवर्टी भनेको 2030 सम्ममा संसारलाई चाहिँ जिरो प्रवर्टीमा लिएर आउने, अनि जिरो हङ्गर, कोही पनि भोकै नाङ्गे नरहोस् भन्ने, सबैको हेल्थ कन्डिसनहरू राम्रो होस् भन्ने, गुड हेल्थ एन्ड वेलबिङ भनेर भन्ने। त्यस्तै एसडिजीहरूको चाहिँ क्वालिटी एजुकेसन, एजुकेसनको क्वालिटी राम्रो होस् छ, जेन्डर इक्वालिटी, मेल र फिमेलको बिचमा कुनै पनि भिन्नता नहोस्, उनीहरूले इक्वल हिसाबले जाउँ। अनि क्लिन वाटर एन्ड सेनिटेसन, इन्भाइरोमेन्टल प्रोस्पेक्टहरू चाहिँ रिजर्भ होस् भन्ने उनीहरूको प्रायोरिटी छ। त्यस्तै किसिमले एफोर्डेबल एन्ड क्लिन एनर्जी, हाम्रोबाट जुन कार्बन अमिसन भएको छ, हामीले गरेको त्यो कार्बन अमिसनका कारणले इन्भाइरोमेन्टमा पोल्युसन भएका कारणले अहिले समुद्रमा र बाहिरतिर चाहिँ त्यो धेरै प्रब्लमहरू देखिरहेका कारणले गर्दाखेरि र यो इन्भाइरोमेन्टकै कारणले क्यान्सर एट्याकदेखि लिएर ठुला ठुला रोगहरू संसारमा आइरहेको, त्यस कारणले गर्दाखेरि एफोर्डेबल एन्ड क्लिन एनर्जी अर्को उनीहरूले गोल राखेको छ। अर्को डिसेन्ट वर्क एन्ड इकोनोमिक ग्रोथ, जसले काम गर्छ त्यसलाई सम्मानपूर्वक काम गर्न पाउनु पर्यो। कामको नेचर जस्तो पनि हुनसक्छ, त्यो हरेक कामलाई सम्मानपूर्वक गर्न पर्यो। यो चाहिँ लेबर क्लासलाई बेसिकली एड्रेस गर्न खोजेको हो। इन्डस्ट्री, इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर भन्छ। अनि रेडिस द इनइक्वालिटी, धनी र गरिबको बिचको खाडल कम गर्न पर्यो भन्छ। सस्टेनेबल सिटी एन्ड कम्युनिटीहरू हुन्छ, तिनीहरूलाई कसरी सस्टेनेबल गर्ने। अनि रेस्पोन्सिबल कन्जम्सन एन्ड प्रोडक्सन भनेको छ। त्यस्तैले क्लाइमेट एक्सन भन्छ। अनि गोल 40 मा बिलो द वाटर, तपाईँले संसारमा हामी समुद्रमा हाम्रो देश जोडिया छैन, तर कतिपय मुलुकहरू समुद्रसँग जोडिएका हुँदाखेरि समुद्र मुनिको जीवनका लागि पनि उनीहरूले सर्टेन इन्डिकेटरहरू तोकेर यस्तो हुनुपर्छ भने सबै प्राणीहरू बस्ने आधार संसारमा रहनु पर्यो भन्ने हिसाबले ओसियनको लागि उनीहरूले गरेका छ भने लाइफ अन ल्यान्ड, ल्यान्डमा चाहिँ कस्तो हुन्छ, पिस, जस्टिस एन्ड स्ट्रङ इन्स्टिट्युसन,
अनि पार्टनरसिप एन्ड टु एचिभ द गोल, यो गोलहरू प्राप्त गर्न कसरी डेभलप र डेभलपिङ कन्ट्रीहरू एक आपसमा पार्टिसिपेट गरेर त्यसलाई लिएर जान सकिन्छ, त्यो कुराको कुराहरू हुनुभयो। त्यो छ, त्यो प्रायोरिटीबाट जाँदाखेरि उनीहरूको सस्टेनेबल गोल हो। त्यो सस्टेनेबल गोलसँग हाम्रो कुनै पनि कन्ट्राडिक्टरी छैन। बिपीले भनेको समाजवादी चिन्तनले पनि त्यो कुरामा कुनै विरोधाभास राख्दैन। उहाँले जे कुराहरू प्रोस्पेक्ट गर्नुभएको थियो त्यो सस्टेनेबल डेभलपमेन्ट गोलसँग उहाँको खासै त्यत्रो कन्ट्राडिक्टरी देखिँदैन। त्यसकारणले यो सस्टेनेबल डेभलपमेन्टमा आएको छ। र आर्थिक समृद्धिको मूल आधार भनेको त आर्थिक वृद्धि नै रहेछ। तर नेपालको आर्थिक वृद्धिको सर र इतिहास हेर्ने हो भनेदेखि मैले 1975 देखि लिएर अहिलेसम्मको यो पिक्चरलाई देखाएको छु। र 1990 मा तपाईँको पञ्चायत सिस्टम चाहिँ यहाँबाट यो ठाउँबाट पञ्चायत सिस्टम कोल्याप्स भयो। त्यसपछि आएर तपाईँको मल्टिपार्टी डेमोक्रेसी सिस्टममा आयो। मल्टिपार्टी डेमोक्रेटिक सिस्टम आइसकेपछि यहाँ आएर 2006 मा आइसकेपछि तपाईँको चाहिँ के भन्दाखेरि रिपब्लिक स्टेट अथवा गणतन्त्रात्मक राज्य आयो। हामीले 3टा पोलिटिकल रेजिमहरू भोग्यौँ। यसको एभरेज ग्रोथ रेट हेर्दाखेरि आफ्टर डेमोक्रेटिक के भन्दा गभर्मेन्ट अथवा हाम्रो मोनार्किकल राजतन्त्रात्मक बहुदलीय व्यवस्थामा भन्दा पञ्चायतकालीन समयमा चाहिँ इकोनोमिक ग्रोथ रेट चाहिँ हाई भएको देखिन्छ। इमान्दार भएर भन्दा पञ्चायतकालमा आएर त्यसको एभरेज रेट अलिकति कम छ भने पछि गणतन्त्रात्मक हामी रिपब्लिकन स्टेटमा आइसकेपछि पनि त्यो हिसाबको ग्रोथ रेट पञ्चायतकालमा जति थियो त्यो ग्रोथ रेटलाई हामीले पाउन सकेका छैनौँ। अझ अहिले मात्रै यहाँ मैले यो 4 सालको डेटालाई लिएँ। अहिले मात्रै इकोनोमिक सर्वे अहिले आएको हेऱ्यो भने त त्यो इकोनोमिक सर्वेले गत साल नेपालको जीडीपी ग्रोथ रेट -2.01% ले चाहिँ के भन्छ नेगेटिभ ग्रोथ भएको छ भनेर भनेको छ। त्यो चाहिँ नेपालको चाहिँ लामो इतिहासमा नेगेटिभ ग्रोथ भएको, जुन अहिलेसम्म नेगेटिभ ग्रोथ देखिएको थिएन। त्यो ग्रोथ चाहिँ अहिले आएर यो 1979-80 तिर कतातिर थियो। ठुलो समयपछि नेपालले नेगेटिभ ग्रोथको चाहिँ सक नेपालले भोग्न परेको छ भने हामी नेगेटिभ ग्रोथमा अथवा रिसेसनको फेजमा चाहिँ छौँ भने नेपालले जुन जीडीपी ग्रोथ गर्नुपर्ने हो त्यसको औसत रूपमा आएको छैन। जस्तो चाइनाले डबल डिजिट ग्रोथहरू केही समयसम्म ड्राइभ गरेर लिएर आयो र इन्डियाले पनि फट्टाफुट्ट डबल डिजिटको ग्रोथ ल्यायो। तर एभरेज 6-7% को ग्रोथ रेट इन्डियामा छ भने साउथ एसियन कन्ट्रीहरूको ग्रोथ टाइगरका रूपमा चाइना र इन्डिया देखिन्छ भने नेपालको ग्रोथ रेट चाहिँ त्यो हाई लेभलमा नभएर एभरेज 3.5% को एभरेज एनुअल ग्रोथ रेटमा चाहिँ नेपालको ग्रोथ चाहिँ देखिन्छ। यस्तो किसिमको नेपालको ग्रोथको सिनारियो हो। र नेपालकै पर क्यापिटा इन्कम हेऱ्यो भने पनि यो सर र हेर्दा त 1975 मा पर क्यापिटा इन्कम यति रहेछ के अरे 61, 62 मा यति रहेछ। अहिले आएर 2018 मा आएपछि अराउन्ड 800 रहेछ भयो। अहिले आएर 2021 मा जाँदाखेरि अहिलेको इकोनोमिक सर्वेले $1196 भनेर क्लेम गरेको छ। तर त्यो बस्छ कि बस्दैन हेर्न बाँकी छ। अहिलेको आर्थिक सर्वेक्षणको दाबी हो जुन कि 1196 उहाँहरूले भन्नुभएको छ। यो देख्दाखेरि ठुलो फड्के मारे जस्तो देखिन्छ। तर यो कुरा के हो भने यो नोमिनल पर क्यापिटा इन्कम हो $मा भएको। यो चाहिँ नोमिनल पर क्यापिटा इन्कमले नेपालको अर्थतन्त्रको वास्तविक चित्रलाई यसले चाहिँ त्यति रिप्रेजेन्टेसन गर्दैन। किनभने मेरो हजुरबुवाले एक माना घिउ किन्नुहुन्थ्यो मेरो बुवाले। मैले अहिले एक माना घिउ किन्न जाँदा 1000 लाग्छ भनेदेखि मेरो बुवाको पालाको एक मोहर र मेरो पालाको 1000 रुपियाँ इज इक्विभ्यालेन्ट देखिन्छ। त्यसकारण यो नोमिनल हिसाबले कहिलेकाहीँ चिटिङ गरिन्छ कि हाम्रो पर क्यापिटा इन्कम हेर्दाखेरि नेपालले ठुलै फड्को मार्या हो जस्तो देखिन्छ। तर रियल रूपमा कति माना घिउ किन्न सक्ने हो त्यो इन्कमले भनेर हेऱ्यो भने खासै नेपालले प्रगति गरेको देखिन्न। र त्यो कुरालाई अब यो ग्राफले देखिन्छ। जस्तो यो रातो रङको भनेको हाम्रो रियल पर क्यापिटा इन्कम हो र यो निलो रङ भनेको नोमिनल पर क्यापिटा इन्कम हो। यो रातो पर क्यापिटा इन्कमले नेपालको पर क्यापिटा इन्कममा खासै ग्रोथ भएको देखिन्न। र केही पोलिटिकल लिडरहरूले यही नोमिनल पर क्यापिटा इन्कमलाई आधार मानेर हामी यति ग्रोथ गरेका छौँ, हामीले यत्रो पर क्यापिटा इन्कम ल्यायौँ भनेर क्लेम गर्नुहुन्छ। त्यस्तो चाहिँ परिदृश्य चाहिँ देखिँदैन। र नेपालको पर क्यापिटा इन्कम 2078-79 आर्थिक वर्ष 78-79 मा चाहिँ $1196 छ भनेर अहिले क्लेम गरिएको छ। र इकोनोमिक ग्रोथ चाहिँ अहिले 4.01% भनेको छ। तर यो अझै पनि यो फाउन्डको मसान्तसम्मको ग्रोथ हो। लास्ट इयरको ग्रोथ चाहिँ तपाईँको -2.01% छ। यो ऐतिहासिक हाम्रो चाहिँ नेगेटिभ ग्रोथ हो भने नेपालका इन्डिकेटरहरू ग्रोथ र प्रोस्पेरिटीका खासै सेटिस्फ्याक्ट्री चाहिँ देखिँदैन। अनि अरू हाम्रो सोसियल इन्डिकेटरहरूमा हामीले हेऱ्यौँ भनेदेखि यो चाहिँ कस्तो देखिन्छ भनेदेखि अब म यहाँ गएन। प्रोभर्टी चाहिँ पहिला 42% थियो, अहिले आएर 2017 मा 21 थियो, अहिले आएर लगभग 19% जति छ। प्रोभर्टी रिडक्सनको फेजमा छ। तर हामी चाहिँ जिरो प्रोभर्टीमा 2030 मा जाने हो।
त्यो हिसाबको एचिभमेन्ट हामीले पाउन सकेका छैनौँ। तर अरू सोसियल इन्डिकेटरहरूमा नेपालको चाहिँ के छ भनेदेखि त्यो उपलब्धि अलिकति सन्तोषजनकै देखिन्छ। जस्तो कुड डेथ रेट हेऱ्यो भनेदेखि यो डेथ रेट चाहिँ पहिला कति थियो भनेर भन्दाखेरि 1000मा चाहिँ हामीले हेर्दा 28 जनाको थियो डेथ रेट, अहिले आएर त्यो डेथ रेट घटेर यति भएको छ। क्रुड डेथ रेटमा हाम्रो राम्रै किसिमको सुधार आएको देखिन्छ। त्यस्तै एडल्ट लिटरेसी रेट हेऱ्यो भने यो वर्ल्ड ब्याङ्कको डेटा हो। 1981 मा चाहिँ 20.57% थियो भने अहिले आएर यो चाहिँ 67.91% छ। एडल्ट लिटरेसी रेटमा पनि नेपालको राम्रै किसिमको एचिभमेन्ट चाहिँ देखिन्छ संसारको हेर्दा। मोर्टालिटी रेट अन्डर 5 भनेर भन्छ, 5 वर्ष मुनिको बच्चाहरूको जुन मृत्यु दर हेर्ने हो भनेदेखि यो मृत्यु दरमा पनि यसमा चाहिँ के भन्दा अलिकति सुधार आएको देखिन्छ। यो नेपालको पार्टमा यस्तो देखिन्छ। अनि म्याटर्नल मोर्टालिटी रेट भनेर भनेको छ। यो म्याटर्नल मोर्टालिटी रेट भनेको बच्चा जस्तो सुत्केरी हुँदाखेरि मान्छेहरू चाहिँ कसरी मर्थे भन्ने प्रति लाखमा यो चाहिँ निकालिएको हो। त्यो चाहिँ निकाल्दाखेरि यसमा पनि राम्रै किसिमको सुधार आएको छ। पनि सोसियल सेक्टरमा यस्तो छ। अनि अर्को फर्टिलिटी रेट भनेर भन्छ। ऐतिहासिक हिसाबमा 1960 मा जाँदा एकजना महिनाले लगभग 6 वटा बच्चा चाहिँ पाउनुहुन्थ्यो भनेदेखि अहिले आएर लगभग 2 वटा बच्चा पाउने स्थितिमा यो आएको छ भने यसमा पनि सुधार छ। भने लाइफ एक्सपेक्टेन्सी एट बर्थ हेर्दाखेरि पनि सोसियल इन्डिकेटरमा पहिला 35 थियो भने अहिले आएर सरदर मान्छेहरू चाहिँ लगभग 68, 69, 70 वर्षहरू नेपाली बाँच्छन्। यो वर्ल्ड ब्याङ्कको डेटाले भने हो। यसमा राम्रै किसिमको फर्क पारेको छ भनेदेखि हामी तर के भने हाम्रो ग्रोथ अनि इनइक्वालिटीको प्रोस्पेक्टमा हेर्यो भने नेपालको खासै सन्तोषजनक देखिँदैन। मूल आधार भनेको समृद्धिको ग्रोथ हो। आर्थिक समृद्धि के भन्दा इकोनोमिक ग्रोथ हो। त्यो इकोनोमिक ग्रोथमा राम्रो देखिन्न भने अर्को डिस्ट्रिब्युसन अफ इन्कममा पनि त्यति राम्रो देखिन्न। जस्तो इन्कम इनइक्वालिटीको यो गिनी इन्डेक्सले नापिन्छ। 1995 मा यति थियो भनेदेखि 19 तपाईको कति भन्दा 2003 तिर गएर यो चाहिँ गिनी इन्डेक्स बढेर यत्रो भएको छ भनेदेखि अहिले 2010 मा अलिकति घटेको छ। यो जति सानो हुने हो त्यति राम्रो हो। नेपालमा मल्टिपार्टी डेमोक्रेसी आइसकेपछि पनि इनइक्वालिटी बढेर गएको थियो र अहिले अलिकति सुधार आएको छ 2010 मा। र त्यसपछि कति भएको छ भन्ने कुरोको यसको तथ्याङ्कको स्टडी भएको छैन। त्यसलाई हामीले चाहिँ अहिले के कुरा गर्न सकिएन अहिलेको स्थितिमा। अहिले मैले भनिसकेँ। अनि बर्थ रेट हेर्दा पनि पहिला चाहिँ जस्तो 45 जनाहरू थियो भनेदेखि अहिले आएर बर्थ रेट चाहिँ घटेर यसरी आएको छ। अनि यी हाम्रा सोसियल इन्डिकेटरहरू चाहिँ सन्तोषजनक देखिन्छ। तर नेपालको अर्थतन्त्रको मुटु भन्नुहुन्छ कि अथवा पिल्लरै भन्नुहुन्छ कि त्यो मुटु र पिल्लर चाहिँ नेपालको ग्रोथमा ठुलो सक्छ भनेदेखि नेपालमा इम्प्लोइमेन्टमा ठुलो प्रब्लम छ। एभ्री इयर 5 लाख पिपल्स इन्टर इन्टु द लेबर मार्केट भनेर भनिन्छ। हरेक वर्ष 5 लाख मान्छे लेबर मार्केटमा इन्टर गर्छ र 43 लाख आर इन फरेन इम्प्लोइमेन्ट। अहिलेसम्म 43 लाख मान्छेहरू बाहिर छन्। एभ्री डे एराउन्ड 1000 पिपल्स गो टु द एबोर्ड। अहिलेको कोभिडलाई होइन, कोभिड अगाडिको, किनभने अहिलेको कोभिडको डाटाले हामीलाई मिसलिड गर्छ। यो टेम्पोररी हो। कोभिडलाई कन्ट्रोल हुने बित्तिकै फेरि इकोनोमी आफ्नो ठाउँमा कम ब्याक भएर आउँछ। त्यस कारणले हरेक दिन चाहिँ लगभग 1000 मान्छेहरू बाहिर जान्छन्। र जिरो लेबर फोर्सले भन्छ कि अनइम्प्लोइमेन्ट रेट 2.3% छ भन्छ। यो हप्तामा एक दिन काम गरे पनि उसले इम्प्लोइमेन्ट मान्छ। त्यस कारणले यो 2.3 भएको हो। तर फुल हिसाबको रोजगारीको डेफिनेसन दिने दिन अर्को हुन्छ भने हाम्रो डिस्गाइज अनइम्प्लोइमेन्ट अर्ध बेरोजगार मान्छेहरू चाहिँ 30% छ भने मुलुकमा ठुलो बेरोजगारीको स्थिति छ। कन्ट्रीले रोजगार दिन सकेका छैन। नेपालहरू चाहिँ विदेशी रोजगारमा जान पर्ने यो नेपालको ठुलो चुनौती हो। रियल सेक्टरको ठुलो च्यालेन्जको रूपमा नेपाली अर्थतन्त्र यहाँ छ। र हामी बाहिर जानेहरू कोही कतार जान्छन्, मलेसिया, अरेबिया, युए, कुवेत, बहराइन, ओमान आदि कन्ट्रीहरूमा यिनीहरू जान्छन्। र यिनीहरूले गरेको रेमिट्यान्सले हाम्रो अर्थतन्त्र धान्दिरहन्छ। हामीले जे कुराहरू विदेशबाट आयात गरेर लिएर आउँछौँ त्यसको लागि विदेशी करेन्सीहरू चाहिन्छ। त्यो विदेशी करेन्सी नेपालीहरू बाहिर गएका छन्, उनीहरूले कमाएर पठाइदिएका छन्। उनीहरूले कमाएर पठाइदिएको विदेशी करेन्सीले अथवा जस्तो जापानमा गएको छ भने जापानिज येन पठाइदिएको होला, कोरियामा गएको छ भने उनीहरूको कोरियन करेन्सी पठाएको होला। अनि जस्तो चाइना गएको भए आरएमबी पठाएको होला, अमेरिका गएको भए युएस डलर पठाएको होला। यसरी उनीहरूले पठाएको रेमिट्यान्सले हामीले इम्पोर्ट चाहिँ ढाल्न परिरहेछ। त्यसकारणले यो रेमिट्यान्सको सुरुमा हेर्दाखेरि जस्तो नेपालमा मल्टिपार्टी डेमोक्रेसी 1990 मा ल्याउनु भएको त्यो आन्दोलनमा हाम्रो पुष्प कोइरालाजी पनि हुनुहुन्थ्यो। हाम्रो हरिबल दाईहरू पनि हुनुहुन्थ्यो। त्यतिखेर रेमिट्यान्सको खासै अर्थतन्त्रमा कन्ट्रिब्युसन थिएन। मान्छेहरू बाहिर गएर रोजगारी गरेर लिएर आउनु पर्ने स्थिति थिएन। भित्रै रोजगारीको स्थिति थियो र त्यतिखेर रेमिट्यान्सको अर्थतन्त्रमा अथवा जिडिपीमा कन्ट्रिब्युसन अलमोस्ट 0% थियो भनेदेखि
अहिले आएर 2016 मा आएर हेर्दाखेरि नेपालको रेमिट्यान्सको कन्ट्रिब्युसन नियर अबाउट जीडीपी एट फ्याक्टर कस्टको 3वटा जीडीपीको डेफिनेसन हुन्छ 27-28% जति यसको कन्ट्रिब्युसन थियो भने अहिले आएर अलिकति घटेको छ यसमा घटेर जस्तो कि कोभिड भयो अनि कोभिड आएका कारणले पनि अझै पनि जीडीपीको 22% जति हाम्रो रेमिट्यान्समा आउँछ भनेदेखि नेपालको ठुलो इन्कमको सोर्स चाहिँ रेमिट्यान्स भनेर गएको छ। यो रेमिट्यान्सबाट आएको जुन फरेन एक्सचेन्ज हुन्छ त्यो फरेन एक्सचेन्जको सेयर अफ द रेमिट्यान्स इन फरेन एक्सचेन्ज रिजर्भ मध्ये जति पनि हामी विदेशीबाट फरेन एक्सचेन्ज रिजर्भ पाउँछौँ त्यो मध्ये लगभग पहिला हेर्नुहोस् पहिला खासै नोमिनल थियो। यो इन्डियामा जाने लाउरीहरू ब्रिटिसमा जाने लाउरीहरूले जे पठाउँथे त्यसबाट हाम्रो फरेन करेन्सी रिजर्भ यहाँसम्म आउँथ्यो 1990 सम्म। त्यसपछि मल्टिपार्टी डेमोक्रेसी आएपछि इकोनोमी ओपन अप हुँदै गयो हामी लिबरल हुँदै गयौँ र त्यसपछि बाहिर जाने क्रम सुरु भएपछि त अहिले रेमिट्यान्सबाट आउने फरेन करेन्सी त 60% भन्दा माथि रहेछ। यो हाम्रो नेपालको वास्तविक रियालिटी हो। फरेन करेन्सीमा रेमिट्यान्सको योगदान देखिन्छ र हामी ओपन अप गर्दै गयौँ इम्प्लोइमेन्ट दिन सकेनौँ बाहिरबाट गयो र फरेन डिपेन्डेन्सी यहाँ बढ्यो। अर्को हाम्रो प्रब्लम कहाँ आयो भन्दाखेरि ट्रेड डेफिसिटमा आयो। त्यो ट्रेड डेफिसिट 1991 मा हुँदा तपाईँको ट्रेड डेफिसिट नियर अबाउट 12-13% थियो होला 13-14% पनि छ त्यो ग्राफले देखाउँछ। अझ यसरी हेर्न सहिलो होला 1990 मा आयो यतिखेर हेर्दाखेरि लगभग 13-14% को ट्रेड डेफिसिटको जीडीपीसँगको रेसियो हेर्दा 13-14% देखिन्छ। अनि नेपाल चाहिँ 2004 मा आएर फेरि डब्ल्युटिओ को मेम्बर भयो। डब्ल्युटिओ को मेम्बर हुँदाखेरि त्यतिखेर जीडीपीसँगको ट्रेड डेफिसिटको रेसियो हेर्दाखेरि कति 15% एराउन्ड देखिन्छ। यो पछि बढेर यो कतिसम्म पुगेको छ भने लगभग 38% सम्म नेपालको ट्रेड डेफिसिट जीडीपीको जति उत्पादन हुन्छ त्यसको 38% नेपालको ट्रेड डेफिसिट देखिन्छ। यो ठुलो हो। यहाँ अलिकति एउटा यो एरो झरेको छ। यो झरो भनेको कस्तो भने कोभिड भयो लास्ट इयर पनि ब्लकेज भयो अथवा के भन्दाखेरि लकडाउन भयो। लकडाउन भइसकेपछि पसलहरू खुलेन बाहिरबाट ट्रेड चाहिँ ब्लक भयो। ट्रेड ब्लक हुने हुँदा इम्पोर्ट नभएका कारणले आएको। त्यसकारणले यो के भने कोभिडको पिरियडलाई छोडेर अरूलाई हेर्ने हो भनेदेखि नेपालको ट्रेड डेफिसिट चाहिँ 38% सम्म गएको छ भनेदेखि हाम्रो अर्को ठुलो चुनौतीका रूपमा चाहिँ एउटा अनएम्प्लोइमेन्ट बेरोजगारी रहेछ भनेदेखि अर्को चाहिँ फरेन डिपेन्डेन्सी रहेछ नेपालले रोजगारी दिन सकेन भने अर्को ठुलो नेपालको अर्थतन्त्रको च्यालेन्ज भनेको ट्रेड डेफिसिट रहेछ। यो चाहिँ ट्रेड डेफिसिटलाई हामी लिबरलाइजेसन मार्केटले लिबरलाइज गर्छ मार्केट विल डु एभ्रिथिङ त्यो सबै मार्केटले करेक्सन गर्छ भन्दै गयौँ। तर इन्डियाले पनि मार्केट करेक्सन गरे हो तर मार्केट इन्डिया पनि यस्तै ट्रेड डेफिसिट थियो 1990 तर अहिले ऊ ट्रेड सरप्लसको मोडमा छ भनेदेखि हामी चाहिँ ट्रेड डेफिसिटको चाहिँ झन् आकाशिदो स्थितिमा हामी पुगेका छौँ। किनभने त्यो पोलिसीहरूसँग हाम्रो इन्डियाले जसरी साइङ्क्रोनाइज गर्दै गयो पोलिसीहरूलाई त्यो हिसाबको साइङ्क्रोनाइजेसन चाहिँ नेपालमा भएन। र इकोनोमिक सर्वेबाट हेर्दाखेरि अहिलेकै पनि यो कोभिडकै स्थिति हेर्दा पनि इम्पोर्ट र जीडीपी हेऱ्यो भने 33% छ। एक्सपोर्ट र जीडीपी हेर्दा 2.8% छ। एक्सपोर्टका हाली लाग्दो छ। पहिलाको जस्तो 1975 तिर हेऱ्यो भने एक्सपोर्टको जीडीपीमा कन्ट्रिब्युसन 5% थियो होला अहिले आएर एक्सपोर्टमा घटिरहेछ। ट्रेड डेफिसिट 30% यो कोभिडका कारणले 30 भएको नभए 38% थियो अगाडि यो पछि 38% भन्दा माथि नै जान्छ। किनभने कोभिड आएका कारणले गर्दाखेरि ट्रान्ज्याक्सन भएन इम्पोर्ट एक्सपोर्ट ब्लकेट भयो ट्रेनहरूको चाहिँ आवत जावतलाई रोकियो र रेमिट्यान्स अहिले कोभिडकै सिचुएसनमा हेर्दा पनि 22% हाम्रो चाहिँ के भन्दा रेमिट्यान्सको जीडीपीमा कन्ट्रिब्युसन छ भने इकोनोमिक ग्रोथ चाहिँ 4.01% भनेर भनिएको छ तर यो हुन्न अराउन्ड 3% मा जाने होला भने लास्ट इयरको ग्रोथ चाहिँ -2.01%। र अर्को निकै आर्थिक समृद्धिको आधारमा पिल्लरका रूपमा जस्तो चाइनाले अरू कन्ट्रीहरूले सिङ्गापुरहरूले जसरी उनीहरूले आर्थिक समृद्धि हासिल गरे उनीहरूको आधार चाहिँ एक्सपोर्ट थियो र त्यो एक्सपोर्ट हेर्दाखेरि यहाँ हेर्नुहोस् जस्तो यो 1975 तिर 76-77 तिर हेर्दाखेरि लगभग 7% टु 6.5% देखिन्छ जीडीपी र एक्सपोर्टको रेसियो भनेदेखि त्यो पञ्चायतको इन्डसम्म आउँदा त्यो लगभग त्यही किसिमको रेसियो थियो भने 1999-2000 तिर यहाँ चाहिँ तपाईँको अराउन्ड 12-13% चाहिँ उनीहरूको एक्सपोर्ट एज ए पर्सेन्टेज अफ जीडीपी एज फ्याक्टरमा देखिन्थ्यो भनेदेखि पछि माओइस्ट मुभमेन्टका कारणले 1996 पछि माओइस्ट मुभमेन्ट भयो त्यसले एक्सिलरेसन भयो। माओइस्ट मुभमेन्टको 1990 तिर पिक पिरियडमा जाँदाखेरि नेपाली अर्थतन्त्रले त्यो मुभमेन्ट र त्यो रेभोल्युसनलाई ठेक्न सकेन एक्सपोर्ट सेक्टर चाहिँ घरासाई भयो। अर्को कुरो यतिखेर के भयो 1995 चाहिँ हामीले प्राइभेटाइज गर्दै गयौँ नेपालको इन्डस्ट्रीहरू प्राइभेटाइज गए म्यानुफ्याक्चरिङ सेक्टरहरूको
कन्ट्रिब्युसन हाम्रा इन्डस्ट्रीहरू कोल्याप्स हुँदै गए, हाम्रा इन्डस्ट्री कोल्याप्स हुँदै गइसकेपछि हामीले एक्सपोर्ट गर्ने आधार पनि रहेन। त्यसकारण यो डुवेल ट्र्यापमा इकोनोमी पर्यो, एउटा लिबरलाइज र प्राइभेटाइजेसनको ट्र्याप, अर्को माओइस्ट मुभमेन्टको ट्र्याप। यो डुवेल ट्र्यापले गर्दाखेरि त्यसपछि ऱ्यापिडली 1990 पछि त इकोनोमी यस्तो स्लगिस हिसाबले एक्सपोर्ट गर्दै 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 गएर एकदम 2.1% एराउन्डमा 2.2% एराउन्डमा नेपालको एक्सपोर्ट छ भने हामी ठुलो चुनौतीका रूपमा हामीसँग एक्सपोर्ट छ। र यो फरेन एडको डिपेन्डेन्सी हो, मैले यस पार्टमा गइनँ, मलाई समय थोरै छ। अब यो म्यानुफ्याक्चरिङ सेक्टरमा पनि हेऱ्यो भने यो हेर्नुहोस् अलिकति यो 1990 मा आउँदाखेरि यति अराउन्ड 7% जति थियो। 1992-93 जाँदाखेरि हाइएस्ट लेभल चाहिँ नेपालको 9% जति आएको छ 1994-95 तिर। 94-95 बाट प्राइभेटाइजेसनको स्पिड एकदमैसँग छिटो भयो। सबै कुराहरू हाम्रो चाहिँ के कारखानाहरू सबै भक्तपुर इटा रायल अरू के डेटौडा के भन्छ धेरै इन्डस्ट्रीहरू हामी प्राइभेटाइज गर्दै जाँदाखेरि हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरले जिडिपीमा गर्ने कन्ट्रिब्युसन ग्रेजुअली यो घट्दै गइसकेपछि त हामी 2019 मा आउँदाखेरि त यसको कति भन्दाखेरि अराउन्ड 5% मात्रै म्यानुफ्याक्चरिङ सेक्टरले जिडिपी फ्याक्टर कस्टमा 5% गरेका छ। तर त्यो प्रोड्युसर प्राइसमा हेऱ्यो भने त यो अराउन्ड 4%, 4.somethingकोमा यहाँ जान्छ। यो जिडिपी पनि आफ्ना डेफिनेसन हुन्छ भनेदेखि नेपालको म्यानुफ्याक्चरिङ सेक्टर धराशायी हुँदैछ। यसले एउटा पिक्चर देखायो। अब हाम्रा समस्याहरू त यिनी भयो। समस्या के भयो भन्दाखेरि हामी ग्रोथ ल्याउन सकेनौँ, पहिलो कुरो हो। हाई ग्रोथ हामीले कहिले पनि एचिभ गर्न सकेनौँ। इभन पञ्चायत कालको पनि ग्रोथ रेट हामीसँग रहेन। हामीले इम्प्लोइमेन्ट जेनेरेट गर्न सकेनौँ। दोस्रो च्यालेन्ज हाम्रो त्यो आयो, हामीसँग भएको युवाहरू चाहिँ बाहिर जान थाले। बाहिर जाँदाखेरि टोटल कन्ट्रीको फरेन डिपेन्डेन्सी बढ्यो। फरेन एक्सचेन्जमा पनि डिपेन्डेन्सी, इन्कममा पनि डिपेन्डेन्सी, इम्प्लोइमेन्टमा पनि डिपेन्डेन्सी, र त्यसले सोसियल डिसअर्डर लिएर आयो। र सोसियल प्रब्लमहरू होला, कसैको ड्राइभर्सको प्रब्लमहरू होला, कसैको के प्रब्लमहरू होला, त्यसले एउटा प्रब्लम ल्याइदियो भनेदेखि अर्कोतिर यो रेमिट्यान्स र बाहिरतिर जाने कारणले गर्दा के भयो भने हाम्रो रुरल एरियाहरू चाहिँ डिजर्ट ल्यान्डमा छ। त्यहाँको चाहिँ कतिपय बारीहरू बाँझै छन्, बाघ र मृगहरू बारीमा घुम्न थालेका छन्, खेतहरू बाँझै छ। यस्तो किसिमको दोस्रो प्रब्लम यसले ल्यायो। त्यस्तो हामी प्राइभेटाइजेसन गर्दै गयौँ, तर हाम्रो अर्थतन्त्रको पोलिसी कस्तो हुने भने इन्डियाले जसरी मेकअप गर्दै पोलिसी ल्यायो त्यो पोलिसी हामीले लिएर जान नसक्दाखेरि हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ धराशायी भएर गयो। पहिला 9%, 10%को कन्ट्रिब्युसन भएको, अहिले आएर लगभग 5%को कन्ट्रिब्युसनमा मात्रै म्यानुफ्याक्चरिङ सेक्टर जान सक्यो भने अर्को प्रब्लम यो रह्यो भनेदेखि। अनि त्यसपछि अर्को प्रब्लममा हाम्रो ट्रेड डेफिसिट चाहिँ एकदमै आकाशिएर गयो। पहिला 14 पञ्चायतको हिँडसम्म चाहिँ 12-13% भएको हाम्रो ट्रेड डेफिसिट टु जिडिपी रेसियो। अनि 2004 मा नेपाल WTO को मेम्बर हुँदा 15% रहेको, अहिले आएर 38% सम्म यसको ट्रेड डेफिसिट गयो भनेदेखि यी हाम्रा प्रब्लमहरू आए भने रियल जे पिल्लर हो, घरको पिल्लरहरू एकदमै कमजोर छ। सानो भूकम्प आए पनि जतिखेर पनि धराशायी भएर जान सक्छ। तर घरको डेन्टिङ पेन्टिङ राम्रो छ, हाम्रो डेथ रेटमा सुधार छ, लिट्रेसी रेटमा सुधार छ, मोर्टालिटी रेटमा सुधार छ भने सामान्य अरू सेकेन्डरी प्रोसेसहरूमा हामी सोसियल इन्डिकेटरमा केही सन्तोषजनक सास दिन सकिन्छ भने मेजर इकोनोमिकको ग्रोथ ड्राइभरहरू गर्ने, समृद्धिलाई ड्राइभ गर्ने कुराहरूसँग हाम्रो अत्यन्त फेतलो छ, भित्रभित्रै धमिरोले खाएको जस्तो छ। सानो पनि भूकम्प भयो भने जुनसुकै बेला पनि धराशायी भएर जान सक्ने स्थिति छ। अब यसलाई ड्राइभ गर्ने के हो भनेर अहिले मैले भने चाहिँ हामीसँग गति नै 4वटा सोर्सहरू हुन्। मलाई समय 20 मिनट दिएको हुँदा 20 मिनट पुग्यो भने मैले समराइज गरेँ कि हामीसँग ल्यान्ड हो, यही एग्रिकल्चरल ल्यान्ड हो। हामी एग्रिकल्चरलाई छोडेर बाहिर जान सक्दैनौँ। नेपालको नेचुरल रिसोर्सेसले हामीलाई तराईमा मोर एग्रिकल्चरमा फोकस गर्ने र पहाडी क्षेत्रतिरमा हाम्रो चाहिँ के भन्दा त्यो फलफुल खेती र अरूलाई हामी ज्यादा फोकस गर्ने र हिमाली क्षेत्रमा हामी चाहिँ हर्बल प्रोडक्टलाई फोकस गरेर जाने हो भने त्योबाट लिएर आउन सकिन्छ नेपालको ग्रोथ डाइभर्सिटी। अर्को चाहिँ के हो भने नेचुरल रिसोर्सेसमा हामी रिच भएको चाहिँ वाटर रिसोर्सेस हो। वाटर रिसोर्सेसमा केही कामहरू भएको छ, अहिले मेगा प्रोजेक्टहरू भएको छ, लोड सेडिङहरू भएको छ, तर यसलाई यतिकै रोक्न हुँदैन। यसलाई ऱ्यापिड रूपमा हामीले ग्रोथ लिएर जानुपर्छ किनभने अब अल्टरनेटिभ एनर्जीको कुरा पनि आएको छ, सोलर एनर्जीको कुरा आएको छ, वाइन्ड एनर्जीको कुराहरू आएको छ। अल्टरनेटिभ एनर्जीले मार्केट लियो भने हामीले प्रड्युस गरेको वाटर एनर्जीले इन्टरनेसनल मार्केट लिन सक्दैन। त्यसकारण वाटर रिसोर्सेसको अथवा वाटरबाट प्रोडक्सन भएको एनर्जीलाई जति सक्यो हामीले त्यो छिटो चाहिँ प्रोडक्सन गरेर लिएर जानुपर्छ। नेचुरल रिसोर्सेसमा हामीसँग यी दुईटा हुन्। र अर्को हाम्रो क्यापिटल भनेर भनेको इन्फ्रास्ट्रक्चरमा नेपालको एकदमै कमजोरी छ किनभने नेपालले उहाँले भने चाहिँ पुष्पजीले भने चाहिँ पहिला कति अहिले चाहिँ 6 खरब कति पुग्न पर्यो, के अरे त्यो फास्ट ट्र्याककै 6 गुणा 7 गुणा कस्ट बढेर गयो भनेर भनियो।
त्यो कस्ट बढेर जानुको कारण के थियो भन्दाखेरि उनीहरूले बजेट एलोकेसन गर्दा पनि बजेटहरूले पोलिटिकल हिसाबमा बजेट एलोकेसन गरिदियो। राष्ट्रिय प्रायोरिटीको प्रोजेक्टमा उनीहरूले फोकस एक्सपेन्डिचर गरेन। चुनावको हिसाबले जहाँ गएर चुनावलाई जित्न सकिन्छ हरेक सेक्टरमा हरेक योजनाहरूमा चाहिँ बजेट एलोकेसन गरिदिने, तर कुनै पनि काम नहुने, हाम्रोमा पैसा अलिकति हालेको छ सरकारले गरेको छ भन्ने हिसाबले भोटलाई एट्र्याक्सन गर्ने खालको राजनीति भएका कारणले इन्फ्रास्ट्रक्चरको क्षेत्रमा हाम्रो क्यापिटल भनेर भनिन्छ त्यो एक्स्ट्रामा हामी असाध्य पछाडि छौँ भने अब हामीले इन्फ्रास्ट्रक्चरमा हिट गर्नुपर्छ। हामीले गर्ने भनेको रोड इन्फ्रास्ट्रक्चर हो र लिमिटेड हिसाबमा हामी रेलवेमा जान सकौँला। अनि त्यस कारणले हाम्रो इन्फ्रास्ट्रक्चरको कुरा हो। अर्को टेक्निकल इनोभेसन हामीसँग रहेन, किनभने हाम्रो जति पनि इलेक्ट्रोनिक प्रोडक्टहरू छ, जति पनि आइटी सम्बन्धी प्रोडक्टहरू छ, जति पनि इन्जिनियरिङ सम्बन्धी प्रोडक्टहरू छ, एयरवेज सम्बन्धी प्रोडक्ट सबै हामीले लिएर आउने हुँदाखेरि हामी टेक्नोलोजिकल इनोभेसनतिर त्यतातिर हाम्रो प्रायोरिटी दिनुपर्छ। कुनै पनि गभर्मेन्टले त्यो टेक्नोलोजिकल इनोभेसनमा उनीहरूले प्रायोरिटी दिएन, मार्केट विल डु लिबरलाइज भन्दै हामी गयौँ। त्यतातिरबाट गइसकेपछि अर्को त्यो हामी चाहिँ जानुपर्दो रहेछ भने हाम्रो इन्स्टिट्युसनहरू विक छ। जसले करप्सन गर्छ, जसले अरबौँ कमाउँछ, राम्रो बिल्डिङ गराउँछ, उसले प्रशंसा गर्छ, जसले जिन्दगीभरि जोगी भएर राजनीति गरे हुन्छ त्यसलाई कसैले पनि पुज्दैन। भोट माग्न जानुहोस्, भोट पनि दिँदा हुँदैन। इमान्दार भएर कमाएको हाम्रो सोसियल क्यापिटल कुनै पनि सोसाइटीले भन्दैन। त्यस कारणले गर्दा सम्पत्ति कमायो भने इज्जत हुने र रियल र अथेन्टिकमा काम गर्दाखेरि इज्जत नहुने हाम्रा इन्स्टिट्युसनहरू एकदमै विक छन्। करप्सनको चाहिँ संसारमा साउथ एसियामै बङ्गलादेश पछिको हाइली करप्ट कन्ट्रीमा नेपाल आउने होला। करप्सनको इन्डेक्स हाम्रो त्यस्तै हाई छ। डुइङ बिजनेस इन्डेक्समा हामी खासै प्रगति गर्न सकेका छैनौँ भने हाम्रो इन्स्टिट्युसनल सेटअप पनि हामीले यसलाई चेन्ज गरेर लान सक्नुपर्छ। त्यो चेन्ज गर्यो भने हाम्रो ग्रोथमा आउँछ। अर्को हाम्रो भनेको के हो भनेर भन्दा टुरिज्म सेक्टर हो। हामी टुरिज्म सेक्टरलाई किनभने नेचुरल ब्युटी छ, दुई किसिमको टुरिज्म, एउटा रिलिजियस टुरिज्म हुनसक्छ, हामीसँग पशुपतिनाथ छ, मुक्तिनाथ छ, यी हाम्रा केही चाहिँ रिजर्भ एरियाहरू छन्। अनि त्यस्तै किसिमको एउटा हाम्रो रिलिजियस टुरिज्म अनि बुद्धिज्म छ, जति इन्टरनेसनली बुद्धहरू चाहिँ लुम्बिनीमा आउन सक्छ भने रिलिजियस टुरिज्म भने। अर्को चाहिँ के भनेर भन्दा अर्को रियल टुरिज्म रिलिजियसमा भनेर जस्तो हिमालतिर अर्कोतिर लिएर जाने खालको टुरिज्महरू, त्यसलाई हामीले प्रायोरिटी लिएर गयो भने त्योबाट हामीले ग्रोथ ड्राइभ गर्न सक्छौँ। अब अहिले चाहिँ कोभिडमा टुरिज्म नहोला। अर्को अहिले मैले भने चाहिँ एग्रिकल्चरको अल्टरनेट छैन, हामी एग्रिकल्चरबाटै जाने हो, हाम्रो बेस ल्यान्डै हो। अहिले पनि टोटल जिडिपीको 25% एग्रिकल्चरले कन्ट्रिब्युसन गरेको छ। अनि रेड्युसिङ द साइज अफ द फरेन डिपेन्डेन्सीलाई हामीले घटाउनु पर्यो, प्रोडक्टिभ सेक्टरलाई प्रायोरिटी दिनु पर्यो। अनि माइग्रेसन, यो फरेन जाने माइग्रेसनलाई हामीले यो कुनै पनि बेला धराशय हुनसक्छ। बाहिरी कन्ट्रीहरूले तेरो इम्प्लोइमेन्ट हामीले दिन्नौँ भन्ने बित्तिकै हाम्रो कन्ट्रीमा प्रब्लम आउँछ। यो कन्ट्री चाहिँ मल्टी डाइमेन्सनल हुन्छ। बाहिर इम्प्लोइमेन्ट पाएन भने त्यसले एउटा बेरोजगारी ल्याउँछ र देशमा चाहिँ एउटा गरिबी लिएर आउँछ। बाहिरबाट उनीहरू इम्प्लोइमेन्ट पाएन भने फरेन करेन्सी आउँदैन, नआउने बित्तिकै हाम्रो इम्पोर्ट डिक्लाइन हुन्छ, क्यापिटल गुड्सहरू हामीले इम्पोर्ट गर्न सक्दैनौँ, हामी फरेन करेन्सी घटेर जान्छ, त्यसले ब्यालेन्स अफ पेमेन्ट हाम्रो चाहिँ डेफिसिटमा जान सक्छ। त्यही कारणले यो चाहिँ मल्टी डाइमेन्सनल इफेक्ट हाम्रो चाहिँ माइग्रेसनको छ। त्यस कारणले यसलाई ग्रेजुअली सेल्फ डिपेन्डेन्सीमा यसलाई टुवर्ड बाहिर इम्प्लोइमेन्ट भन्दा पनि देशभित्रै इम्प्लोइमेन्ट दिएर जानुपर्छ। अनि मार्केटलाई रेगुलेसन गर्नु पर्यो, यसरी छोडिदिनु भएन। प्रायोरिटी अन नेसनल प्रोडक्ट लिएर गयो भनेदेखि हामी प्रोस्पेरिटीको पाथमा जान चाहिँ सक्छौँ। मैले यति भने अन्तिममै के भने हामी जताबाट पनि उत्पादन बढाउने हो, त्यो हाम्रो आर्थिक प्रोस्पेरिटी हो। उत्पादन बढाएको मात्रै भएन, धनी र गरिबको बिचको खाडल हुनु पर्यो, सबैलाई रोजगारी दिनु पर्यो, सबैले अपर्च्युनिटी पाउनु पर्यो। त्यो हिसाबको समाजवादी अर्थतन्त्रको निर्माण गर्न सके मात्रै नेपालको अर्थतन्त्रले निकास पाउँछ र सम्पूर्ण नेपालीहरूको कल्याण हुन्छ भन्दै मेरो दुई शब्द यहाँ टिप्ने। जय नेपाल। हेलो हेलो म्युट छ दाजु, म्युट हजुरको अनम्युट गर्नु पर्यो। हेलो हजुर, हस् धन्यवाद डाक्टर गेवाली सर। छोटो समयमा आज विथ स्लाइड प्रस्तुत गरेर हाम्रो कार्यक्रमलाई जो महत्त्वका साथ यहाँले जो मेहनत गरेर आफ्नो दृष्टिकोणहरू प्रस्तुत गरिदिनु भयो, यसको लागि नेपाली कांग्रेस बीपी यहाँलाई भुरी धन्यवाद प्रकट गर्न चाहन्छौँ। र अहिले हजुरसँग केही साथीहरूको प्रश्न पनि हुनेछ र त्यसैले यो अन्तिम समयसम्म हजुर उपस्थिति पनि म हजुरलाई हार्दिक आग्रह गर्न चाहन्छु। र साथीहरू प्रश्नोत्तरको कार्यक्रम चाहिँ हाम्रो अलिक ढिलो जोइन भएको छ, त्यसैले अरू वक्ताहरूको पनि कुरा सुनेपछि हामी एकमुष्ट आज प्रश्नोत्तरको कार्यक्रम गरौँ। किनकि हाम्रो अहिले गेवाली सरका कुरा अलिकति सुरुमा धेरै साथीहरूले सुन्न पाउनु भएको छैन, त्यसैले अरू विज्ञहरूको पनि कुरा सुनौँ र त्यसपछि हामी